यो बेला नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरूले रवि लामिछाने र रासोपालाई प्रधान शत्रु भनेर औपचारिक घोषणा गर्न मात्रै बाँकी छ। यो बाहेक उनीहरूले सबै गरिसकेका छन्। जसले धेरै रवि लामिछाने वा रासोपाको विरोध गर्न सक्यो उही सबैभन्दा सदाचारी सबैभन्दा सुशासनको हिमायती बन्ने प्रतिस्पर्धा चलिरहेको छ। केपी ओली, गगन थापा, विश्वप्रकाश शर्मा, रमेश लेखक, सूर्य थापा आदिले रविमाथि गरेको कटाक्ष त हामीले सुनिरहेकै छौँ। हुँदाहुँदा अब सरसर्ती हेर्दा ट्युब लाइट शैलीका गणेशमान सिंहका पुत्र प्रकाशमान सिंह समेत रविकै पछि लागेको देख्दा घोर आश्चर्य जस्तो बनेको छ। शनिबार एउटा कार्यक्रममा प्रकाशमानले राष्ट्रिय स्वतन्त्र पार्टीले विधिको शासनको कुरा गर्ने अनि गलत काम गर्ने व्यक्तिलाई पक्राउ गर्दा पक्राउ गर्नु हुँदैन भन्ने काम गरेको भनेर भाषण दिए। कुरा गर्दाखेरि ल एन्ड अर्डर हुनु पर्यो भनेर अभिषेक भन्छ। अब ल एन्ड अर्डर कायम गर्नुको लागि, विधिको शासन कायम गर्नुको लागि यो चाहिँ के हो भन्दाखेरि अनियमित गर्नेहरूको यो चाहिँ के छ भन्दाखेरि कानुनले यो चाहिँ के हो भन्दाखेरि कारवाही गर्नुको लागि प्रक्रियामा अगाडि बढाउँदाखेरि यो चाहिँ ठिक भएन भनेर भन्छ। यो अरूलाई चाहिँ ठिक रे ठिक रे कानुन विधिको शासन आफूलाई परेपछि त्यो हुँदैन भनेर कहाँबाट हुन्छ। अहिले प्रकाशमान काङ्ग्रेसका नेता मात्रै होइन नेपाल सरकारका उपप्रधान तथा सहरी विकास मन्त्री पनि छन्। प्रकाशमानको तर्क के हो भने रासोपाका नेताहरू विधि र सुशासनको कुरा गर्छन् तर उनीहरूकै सभापति सहकारी ठगीमा पक्राउ पर्दा चाहिँ विरोध गर्छन्, सुशासन कायम गर्न दिँदैनन् भन्ने हो। यो कुरा अरूले भनेको भए सायद सुहाउँथ्यो पनि होला, तर प्रकाशमानको घरमै पक्राउ पूर्ति जारी भएका मान्छे छन् भन्ने कुरा यिनले या त बिर्से या त यिनको स्मरण शक्ति नै बोधो हो भनेर बुझ्नुपर्ने हुन्छ। आज रवि लामिछाने पक्राउ पर्दा कुचिङ भन्ने काङ्ग्रेसी नेताहरूमा आरोप लागेका, जेल परेका, सजाय पाएकाहरूको खोजी गर्ने हो भने काङ्ग्रेसको केन्द्रीय समितिमा जतिजना छन् त्योभन्दा बढी त यो पार्टीका बदनाम नेताहरू छन्। कोही नेताहरूको फैसलापछि राजनीति समाप्त भएर बसेका छन्, कोही लाज बचाएर अरूमाथि सदाचार खोजिरहेका छन्। दर्शकहरूका लागि 81 साल वैशाख 27 गते अनलाइन खबरमा प्रकाशित समाचारको यो स्क्रिनसट देखाइहालौँ। यो समाचारमा काठमाडौँ नक्साल स्थित बाल मन्दिर जग्गा विवादमा 20 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको सन्दर्भ छ। यसरी पक्राउ पूर्जी जारी हुनेमा पहिलो नम्बरमा नाम थियो रीता सिंह वैद्यको। बाल मन्दिरकी तत्कालीन अध्यक्ष रीता सिंहले बाल संगठनको जमिन विशाल ग्रुपको प्रभावमा पारेर कसरी हिनामिना गरिन् भन्ने A to Z रिपोर्ट उकालो.com ले केही महिना अघि नै प्रकाशित गरेको थियो। तर त्यो बेला काङ्ग्रेसकै रजगज थियो अनि रीता सिंहलाई पक्राउ गरिएन। अहिले पनि रीता सिंहलाई पक्राउ गरिएको छैन। रवि लामिछाने माथि सदाचार खोज्नेले प्रकाशमान सिंहले आफ्नै दिदी कहाँ छिन्, उनी किन पक्राउ परिनन् वा काङ्ग्रेसले उनलाई पक्राउ गर्न किन दिएन भन्ने विषयमा पनि बोले त हुने हो नि। काङ्ग्रेसको राजनीति पनि कस्तो अनौठो भने 2-4 महिना अघिबाट सुरु भएको मामिलामा रवि पक्राउ परिसके तर एमालेका यस म्यान प्रेम राई अख्तियारको प्रमुख आयुक्त भएर बसेको बेला ज्ञानेन्द्र बहादुर कार्की र मोहन बस्नेत विरुद्धको अख्तियारको मुद्दा अहिलेसम्म किनारा लागेको छैन। अनुसन्धानमै अख्तियारले महिनौ बिताइसकेको छ। यी दुई नेतालाई अख्तियारले बोलाएर बयान लिएको पनि महिनौ भइसक्यो तर अहिलेसम्म यिनीहरू विरुद्ध अख्तियारले मुद्दा दर्ता गरेको छैन। अब यी उज्यालो बिनाका प्रकाशमानको अर्को विषय पनि चर्चा गरौँ। मन्त्री भएको 100 दिनमा यिनले गरेको सबैभन्दा ठुलो उपलब्धिमा धरहरा सञ्चालनलाई राखेका छन्। दुनियाँमा योभन्दा भद्दा मजाक अरू के होला त। धरहराको निर्माण सुरु भएको 5 वर्ष भइसक्यो। धरहरा ठडिए लगत्तै त्यही बेला केपी ओलीले धरहराको उद्घाटन गरेर जस लिएका थिए तर यो प्रोजेक्ट अहिले पनि पुरा भएको छैन अनि यसको आधा अधुरो सञ्चालन सुरु भएको छ। यो सञ्चालन चाहिँ प्रकाशमान मन्त्री भएका कारण, यिनकै बुद्धि विवेक र कार्य सम्पादनका कारण भएको भनेर उनले आफ्नो उपलब्धिमा राखेका छन्। योभन्दा बेइज्जती, योभन्दा लाजमर्दो कुरा अर्को केही होला त।